जयन्ती मङ्गलाकारी हैन पुरुषलाई स्वस्ति न इन्द्र जले जो जाने त्यही भन्ने चौकेर थन्को जाने स्वस्ति न इन्द्र स्वस्ति न बाहिरबाट भनिदिन्छु यसो हात्या टोल्नु त्यही हाल्दै जयन्ती दुर्गा क्षयम शिवरात्रि शाश्वत नमस्ते शरणत्र्यम्बके गौरी नारायणी नमस्ते क्षेपण कोटि दुर्गा चाहिने भए एउटा के साथी त धोती नव दुर्गा भवानीले रक्षा गरून् फेर उहाँहरू निधार भरिन नि त पछाड अरूले पर्दैन का धेरै भरिन्छ छैन का रातो छ बा दिदी हामीलाई रातो छ अलि छपक्क काना होइन टोपिया टोपीलाई टक्क टोपीमा राख्दैन न दाहिनेतिर लाइदिनुपर्छ पिछाबाट ल पछाडि टोपी उताल्ने गुन्डाले हेरे खटाले हेरे का यसै बस्नु दुईजना टक्क बस्नु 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 ल अब के बाले लगाइदिनु नि बुवा अरे हामीले कहाँ लगाइदिने होइन उहाँहरू लगाइदिनु होला नि भने के अब मैले यो सबैले लगाइदिए बाउले त भन्नु आयो त अब कसको पालो आयो काहीँ लगाइदिए भएन अब हामी भएन यो दाइला दिनु सेता मान्ने जब तपाईँ बसेर लगाइदिनु बस्दा एयरपोर्ट राम्रो जयन्ती फोटो खींचने पाएंगे कि कुर्सी राख्छ जसले यहाँ बोलाउनु बस्नु डाउनलोड करके आता है नहीं फोटो में लाइन बाकी ना टीका लगाऊंगा क्या क्या पुलिस रातो टोपी चाहिँ तपाईँहरू नउठ्नु है तपाईँहरू नउठ्नु बस्नु त्यही बस्नु नउठ्नु ल यसो छ नि त हामी त केला उठ्दा अब हामी त कस्तो कस्तो गर्ने ल ठुल्यामा त ढोका लगाइदिनु त तपाईँटी ल मैले तिती लान्छु बाबुलाई तिती जयन्ती मङ्गलाकारी गर्नुलाई कसको पाला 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 बस्नु ल बाबाको पालो आयो बाबुको पालो आयो ल तपाईँ टिका लगाइदिनु यता आउनुहोस् ए हेर त आमाले तिती ला मेरै पालो होला बाबा नचला अब जे भन्ने आफै भनिदियो नि होइन नि अब तँलाई उल्टा सिधा भनिदिनु भएन टोपी त यस्तो गर न बिलाले लागि हो त्यसो स्वस्ति न इन्द्र वृद्धसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु यं वर्मा वरुणेन्द्र रुद्रवरुणः तमन्ते देवस्तवै
वेदैसाङ्ग पदोकर्म परिषदै गायन्ति अप्सनगा ध्यानावस्थित गतगतेन मनसा पश्यन्ति योगिनो येषन्न त विदुषुरासुरगणा देवाय तस्मै नमः जयन्ती न मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिव शिवरात्रि शाश्वता नमस्ते शरणत्र्यम्बके गौरी नारायणी नमस्ते अपुरभन्दा पनि तेरा जजमान धेरै हुन् पहिले आएका मान्छेका छन् यसो मैले गराउने के रे होइन के मैले गराउने अब हुन्थ्यो त चिन्दैनन् बुटोल हुन्थ्यो भने त मैले लगाइदिन्थेँ ल भिडियो हाले लाइभ हो हाँसो गर्नु पर्यो कि त्यही हो होइन दसैँको रमाइलो त गर्नु पऱ्यो के अरे आफ्नो दाजुभाइसँग नगरे कोसँग गर्ने दसैँको रमाइलो लिएर आएको हुन्छ कलर केही पनि हुन्छ दाइ दाइ यता आउनु भने कि फोटो खिच्ने कानमा फुल सिउरेर भन्ने हजुर ल्याउनु यता आएर त बुवा यता आएर त बस्नु बस्नु एकछिन बस्नु फोटो बस्नु न फोटो क्यामेराम्यान यता हेर्नु मम्मी आउनु दुर्गा भन्दै जा भन्नु ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिः ददातु ओम अम्बे अम्बालिके नमायति कशनः स्वस्तिकं सुभद्रिकां कम्पीलवासिनीं क्षेपन्नकोटि दुर्गदायिवे दीर्घायुको कामना सुस्वास्थ्य एवं मंगलमय शुभ काम नव दुर्गा प्रदानले रक्षा गरून् ओम जयन्ती जयन्ती क्षेम शिवदासा सोदा नमस्तुते शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते क्षेपन्नकोटि दुर्गदायिनी भई शत्रुहरू पराजय गरून् नव दुर्गा भगवानले दीर्घायुको कामना प्रदान जमरा ल्याउनु है जमरा टाइट लाउनु पर्यो दुर्गा छिना सिराधानी पालै गर्नुपर्छ दुर्गा दाइना पहिले दाइ लाउँछ यसै बसी ह्यापी दशैं भन्नु भन्नु न दिदी यही लाउने सधैँ यही लाउने बिचमा सेन्टर छ यही लाउने सधैँभरि यहाँ किन लाउँदा सधैँभरि तिमीहरू यस्तै लाउँछ मलाई सोझाउ
भाउजूलाई बेलुका गर्न भन्छु यहाँ राख्नुहोस् है पहिले तपाईँ थोरै निकाल्नु नि जमा अनि मलाई त धेरै लाग्यो जति छ जति छ मेरै होइन बाबा यता आउनु त बाबा यता आउनु त मैले लगाइदिएँ मलाई यहाँ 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 सबै लगाइदिएर बनाऊ ए कृष्ण ए ल तिमीहरू धुदिएको नि खिच है आयुष्मान दीर्घायु अब किसिन अब तल्लो उपल्लो पुस्ता भ्याइयो नि भ्याइयो दोस्रो पुस्ता ओ खै शान्ता खै भाउजू आउनु आउनु अक्षता लिएर आउनु छिटो केही हुन्न दसैँमा त लाउनु पर्छ के अरे घर लड त्यसै लाउनु पर्दैन छैन बस्नु बस्नु आउनु पहिला माइला आउँछ जुनले भाउ त्यसो अझै लगाइदिनुहोस् त्यहाँबाट कर्मैसँग के एकैचोटि झ्यामझ्याम नजाने कि तिमी उता बस्छ त्यही आज आज सुगा बसायो अलि ओरा अलि ओरा गर्दा गर्दै टाढा भयो दाइरी पुग्नु पर्यो ल ल खै माइल्यामा खै तपाईँ ओम स्वस्ति न इन्द्र भाउजू भाइ दाइले आउजु ओ भाइले आउजु स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु यं वर्मा वरुणेन्द्र रुद्रमरुस्तस्तु वन्दे देवैस्तवे वेदै साङ्गपनिक्रो सदै गायन्ति हंसामगा ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्नत विदुषुरासुरगणाय देवाय तस्मै नमः नवदुर्गा भवानीले रक्षा गरून् 56 कोटि दुर्गदायिनी भई शत्रुहरू पराजन जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवदात्री शाश्वत नमस्तुते शरण त्र्यम्बके गौरी नारायणी नमस्तुते रोग व्याधि नवदुर्गा भवानीले रोग व्याधिहरू नष्ट गरून् सुस्वास्थ्य एवं दीर्घायु शुभकामना नवदुर्गा भवानीले रक्षा गरिदिउन् यता मिल्दैन मिलेन के सबै राख्दै पालो बसेर
जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवदात्री शाश्वता नमस्तुते शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते नलासुके ल अब धेरै पालो तेरै पालो ए हात हान्दिनुहोस् कि अनुगुणातपयन्तु विश्वतो ददासो अपरितासुरः एवानो दुर्वे कर्तनु सहस्रेण सतेन चः दशरथे सतुसंरागे कोटि दुर्गताले परमेश्वरले रक्षा गर्ने नवदुर्गा भवानीले चाहिँ उत्तरोत्तर प्रगति ओम जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवदात्री शाश्वता नमस्तुते शरणत्र्यम्बके गौरी नारायणी नमस्ते ओम अम्बे अम्बालिके नमः कश्चनः स्वस्तिकं स्वस्तिकं तं वीरवासिनी रक्षा गरिदिउन् हात कहाँ बाबाहरूलाई दिनु भएको नि छ दुर्गा ए दुर्गा यस्ता केही फरक पर्दैन ओम स्वस्ति न इन्द्रो वृद्धशर्वा स्वस्ति न पूर्वा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु सबला सन्तु पूर्ण सन्तु निरामयाः सर्वे सन्तु निरामयाः जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवदात्री शाश्वता नमस्तुते शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते सफलताको शुभकामना हरेक क्षेत्रमा सफलताको शुभकामना एकछिन नउठ्नु है हात हाराउँदैन आफै लाग्छ एकछिन नउठ्नु भने क्या फोटो खिच्छु म लास्ट सकिएपछि ल आने क्या तपाईँको यता मलाई हेर्नु यसमा पूजा दिवस समाप्त लाइभ हालेछ कहाँ उता सरिता बाबु ए हुन्छ ड्युटी बस्यो यिनीहरू जेठाउन् नि हिरो दुईटा के हुँदा अलि भाउजू यता आउनु न भाउजू के उहाँ माइक भाउजू यता आउनु त यता आउँदैछु म हो त्यसै माइलेमा टुप्को बसेर लगाइदिनु न ओम जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवदात्री शाश्वता नमस्तुते शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते मन्त्रार्थ सबला सन्तु पूर्ण सन्त निरामया
राखे आउन पाउनलाई हेला नगरे आउन पाउनलाई माया गरेर पाउनलाई खानपिन गर्नुपर्छ आउने पाहुनालाई पकाएर खाने अल्छी गर्न हुन्न ठुलो कुरो ठुलो धर्म त्यो हो बाँकी धर्म त मन्दिर जाऊ पूजापाठ गर नगर कोही फरक पर्दैन अर्काको सेवा गर्ने त्यही धर्म पेट चलाउनु जानु छ उहाँ मिठाई गर्नु छ ज्याकेटमा ब्यागमा ज्याकेट अझै त गेलो सकि जाउँ यहाँ चामल त जति पनि छ नि हौ वरिपरि धान प्यालै सबै ज्योति भाउले अक्षता उठाउने जरा कसैले पुग्दैन कति आउँदैन अक्षता पुग्दैन है हो चिनी महँगो यहाँका पछाडि यहाँका पछाडि यहाँका पछाडि जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गाक्षी भद्रात्री नमस्ते शरणत्वमपि गौरी नारायण सबला सन्तो पूर्ण सन्तो निरामया राहा भनेर लगाएर चाहियो बाबु तिमीहरूको जोडी उता जाऊ शुभकामना होस् सफलताको शुभकामना नमात्नु राम्रो गर्नु तिमीले राम्रो गरे हाम्रो त्यसै राम्रो हुन्छ ल केसमा आइज टोपी तिमी निस्क्यो हुन्छ त्यही हो
के राईलाई घाँटी सुख हो ए दुर्गा क्षेम शिवदात्री शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते 56 कोटि दुर्गादायिनी भए शत्रुहरू पराजय हुन् दुर्गा भवानीले मनोकामना पूर्णमस्तु मनले चिताएका कामहरू पूर्ण हुन् त्यस्तै लाउने बाबुले पनि अब कसो पालो जीवन एन्ड कम्पनी ए अब जीवन एन्ड कम्पनी हेर यो तिमीले हातमा साथै गाउने यहाँका यहाँका दबाई गएपछि मुढा राख्ने यसलाई मुढा राख्ने हो कि यसो राख्नु त यो बाबु छोड छोड त बाबु ए अझै बाइक ल ल हाँस त्यति हो यसो छोडियो यसो छोडियो लगाउने चाहिँ लगाइसकेपछि लास्ट फोटो खिचायो सबैको हात बोकेर फोटो के आउँछ र लगाइसकेपछि फोटो खिचायो अब फोटोग्राफर एक वर्षका छन् ए बाबु ल अब जति दरी मुना यसको मैले आरिन्छ त मलाई त नम्बरै नआएको ओ त टिकाएर राख्नु त हजुर ओ त टिकाएर चम्चाले राखिदिनु ल जान्छ त्यहाँ हो त्यति ल स्वस्ति न पार्श्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु नो भद्रा कर्तवो यन्तु विशतो ददासो अपरितास उद्भिदः एं वर्मा वरुणेन्द्र रुद्र मरुत मन्दिरे वैतवै वेदै साङ्गपद कर्मौ पनि सधैँ गायन्ति एं समगा मेरो पाना राम्रोसँग देखाउनु लाइन तपाईलाई पिक्ने हो जयन्ती न मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवदात्री सा सौदा नमस्तुते सफला सन्तो पूर्ण सन्तो निरामया मनोकामना पूर्णमस्तु नम दुर्गा भवानीले रक्षा गरिदेऊन् इन्डिया खाले चाहिँ नेपालले कति निदाना चामल बोकेर हिँड्न सकेको भन्छन् अनि मैले नम्बर रहेछ अहिले टोपी लगाइन त्यो जरा चाहिँ जहाँ लगाइन्छ होला टाउको यसो राखिदियो कान्छी यसो हेर माथि नेपालमा कस्तो भयो के भयो मलाई थाहा छैन दिन राम्रो त भयो नि टोपी अगाडिको अलिकति अल्को हो ठिक छ बाबु बाबु सुरु भयो के बाबु लाइभ भिडियो हेरिसक्यो नि दसैँको लागि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी बाबु राम्रो देखियो नि ठिक राम्रो देखियो नि अब छोरो भयो अब राम्रो देख्यो त अलिक कराउँछु नि म पेट टिका लगाइदिनु पेट टिका लगाइदिनु म त कहिले यस्तो राम्रो पुगेको
कति वर्षपछि लाउँदैछु कसो मेरो पालो आएको ननाला पनि हली जाइ भएस् अलि त खेत जोत्दाखेरि होला हली त बाँकी रहेको त्यही छ त्यो बुन्नीलाई हली जस्तै छु अहिले ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः अब नानुको भाग स्वस्ति न ताच्यो अरिष्टने बेरै साङ्ग पदोत्तरमा पनि सधैँ गायन्ति ध्यान बस्तित गदगतेन मनसा पश्यन्ति यं योगिनो यैषन्नत विदुषुरासुरगण देवाय तस्मै नमः सपन्न कोटि दुर्गदम सकला सन्तु पूर्णसन्तु निरामय ओम जयन्ती नमङ्गलाकारि भद्रकाली कपालिनी दुर्गा क्षेम शिवदात्री शाश्वता नमस्तुते शरणत्रम्बके गौरी नारायणी नमस्ते वन्दाता सकला सन्तु पूर्णसन्तु निरामय मनोकामना पूर्णमस्तु Hata mati ko. Woi. ईको पनि यहाँसम्म लैदिए यत्रो त यात्रा लाग्दाखेरि त हुन्छ त दाइ उही तपाईँलाई एकजना लगाइदिए भएर सबै लगाइदिए त्यस्तै हुन्छ Mama ti kono bosa ke? Am jauh. Ani ko भाइले रुन टक लाग्दैछ किसने खै ए कृष्ण दाइ के बना छोरो त चक्कै दाइ किनरको फोटो इनलाई दे मैले दिए त्यहाँ छ एउटा केटाकेटी चाहिँ तिमीले कि बाबु तपाईँ गर्दै के हो बल्तिर गयो माथितिर गयो बाबु खोज्नु गयो होला कहाँ हजुर लानु होइन यहाँ टिको लागि पानी गएछ यो त बाबु बोल्नु पर्यो नि त तल गयो कि माथि गयो छतामा गयो है क्या अनि एफएममा पठाउनु त पर्दैन बाटामा बाटोमा रोक्नु आमा गइसकेको माथि सिधो दुईटा माथि गएर माथि गयो तल गयो होइन यो हाम्रो दुईटा यहाँ थिए बस भाइ यहाँ बसेर खिच भाइ बसेर खिच ग्राफर पनि आज त भिडियोग्राफर त ओहो यति त जन्मिया रहन्छौ नि बरै कति बनाउँछौ अनि टिकटक हो कि के हो टिकटक पनि बनाऊ के हो टिकटक भनेको है हैं एक्लै हो पल्लोबाट कतै निस्केको त्यसले के थाहा बिचरा एक्लै हो भने कहाँ सम्पत्ति छ त त्यसलाई एक सेकेन्ड चाहिँ घर आउने त सोही बेलै यही हो त्यही पछि फर्कन न हाम्रो सिँढी अलिक समय भएछ मान्छे ल्याउन गयो भने पछि फर्कन
बसेर बसेर सही बसेर लाग्ने सबै तेरा छोरी छ ठिकै भयो भने सही कुरो बुझेपछि सही हुन्छ नबुझेपछि सही हुन्छ त पैसा त भला भाउजू कता जानु आउनु त्यो आउनु टिभी सेट लगाइदिनु अब यो बन्द मेसो बारे अङ्कलसित खेल न अङ्कलको दारी छानिदेऊ त्यो हामीले आफ्ना भाइलाई यसरी जुन बाहिर जानु दिनुपर्छ प्यारसम्मान गर्छ तिमीले भाइलाई छोड्दियो जान दियो यस्तै हो भाइलाई हराउने है भाइ त हराइदिए कसो रेडियोमा पठाइएन भाइलाई यता सुन्नु न यहाँ आउँछ मेरा 3टा भाइ यहाँ यो कुन भाइ हो एउटा उत्तो भाइ हो अर्को भाइ हो कान्छो बुवा 3टा भाइलाई मैले कहीँ जान दिएँ बुवा कसम त लाग्थेँ बुवा तिमीले जान देखेको मैले छ सबै जग्गा बस्नु भयो के गाई देखायो अब फसल अब के किन पुछ्नु आमा कता आउनुहुन्छ टुलियामा त्यो उता गएर भयो नि त्यही मञ्चबाट हो त्यहीबाट हो सबैलाई नमस्ते गरिदिएको उहाँहरू सबैलाई नमस्ते गरिदिएको सबैलाई नमस्ते गरिदिएर यता आमालाई नमस्ते गरेर बस जसको बाबा बस ट्याक्टुक्कै भाउजूलाई नमस्ते गरेर अझै त ल्याए किनेर लगाइदिए जीवनलाई सबैलाई नमस्ते गरेर सबैलाई नमस्ते गरिदिनु सबैलाई नमस्ते गरिदिनु भाउजू यता नमस्ते गर्छ मेरो मोबाइल म फोटो खिच्छु अब मेरो मोबाइल कहाँ राख्यो भाइ ल म फोटो खिच्छु ए भाइला हजुर चिया चिया खान्छु ल स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः ऊखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु त्रिकदस्वामरुतप्रीतिमातर शुभं जावानो विदधेषु जगमयः यम्बर्मा करुणेन्दरुद्र मरुतत्वं वन्दे देवस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै ध्यायन्ति यं समगा ध्यानावस्थित गद्गतेन मनसा पश्यन्ति यं योगिनो यैषन्नत विदुषुरा सुरगणा देवाय तस्मै नमः 56 कोटि दुर्गदायिनी भए नवदुर्गा भवानीले रक्षा गरिदिए मनोकामना पूर्णमस्तु मन्तार्था सफला सन्तु पूर्ण सन्तु निरामया
अबको नानी फेरि तिमी किन ल्याएपछि भाइ सर्वनाशन्तु पूर्णसन्तु निरामया मनुष्य दीक्षा भिक्षा अब त झोगा रहेछ अरू सानो गरेर त सबैलाई राखेर भैमा एकैचोटि राखेर लगाइदिने एकान्त सर राख्नु हुन्न हुन्छ यी पछिकाले सर राख्नु यिनी साना थरी सबै साना कति वर्षको मैले साना पर्छ यो नानीलाई लगाइदिनु पर्यो यो यिनीहरू साना पर्ख पर्ख होइन हुनु जुनै त त्यहाँ पहिला सगोत्री भएर त्यहाँबाट परगोत्री हो हो र एम त कानुन छ कि पर्वतको चाहिँ एउटी रहेछ ओम स्वस्ति न इन्द्रो सर्वाः स्वस्ति न पुगा विश्ववेदा थोरै पऱ्यो जराहरू छन् तिगो सकला सन्तु सन्तु निरामया मनोकामना पूर्णमस्तु 56 कोटी दुर्गदायिनी भए बाबाको टिको भएपछि नि यम परमा वरुणेन्द्र रुद्र मरुस्ता तो वन्दे देवस्तवै वेदै साङ्ग पदा कर्म परिषदै गायन्ति यक्षामगा सुरासुरगणा देवाय तस्मै नमः मन्तार्ता सकला सन्तु दुर्गा भगवानले रक्षा गरिदिउन् अब तैँले टोपी चाहिँ लगाइस् अब यहाँ राख्नु चाहिँ यहाँ राख्नु खखली आखिर जाने वा हुन्छ नि पाइले टोपी लगायो भने त इन्जिनियर बन्छस् के होइन टोपीले होइन इन्जिनियर पनि पढ्न पर्छ पढेर हो नि टोपी लगाएर राम्रो कपडा लगाएर होइन समयले यस्तै पारेछ के जस्ता फेरि त्यही त नि टोपीले होइन पढेर हुने हो टोपी लगाएर राम्रो कपडा लगाएर हुने बिहान त एकैचोटि 15,000 समाज यस्तै पारिस अहिले त गयो खतम भयो लासो खिच्दै ए दुर्गा टिको लाउँदाखेरि त सबैको हात मात्रै आउँछ होइन ल दुईजना टक्क हेर त ल अब गाउँ हात साथ निकाल्न छोरी जमा रहेछ हुन्छ हाम्रो कता गइन्छ तपाईँ लगाइदिनु कृष्ण लगाए म लगाइदिन्छु हरिको छोरा बाबाको ओ कृष्ण आउनु ए कृष्ण यहाँ आइज टिको लगाइदिएन ए दुर्गा कहाँ छ